शान्तिः शान्तिः। शङ्करं शङ्कराचार्यं केशवं बादरायणम् सूत्रभाष्य कृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। सच्चिदानन्दरूपाय गुरवे बुद्धिसाक्षिणे संसारतापदग्धानां शरण्याय नमो नमः। ॐ शान्तिः शान्तिः शान्तिः। राजोवाच कस्मिन् काले स भगवान् किं वर्णः कीदृशो निर्विः नाम्ना वा केन विधिना पूज्यते तदिहोच्यताम्। करभाजन उवाच कृतं त्रेता द्वापरं च कलिरित्येषु केशवः नानावर्णाभिधाकारो नानैव विधिनेज्यते। कृते शुक्लश्चतुर्बाहुर्जटिलो बल्कलाम्बरः कृष्णाजिनोपवीताक्षान् बिभ्रद्दण्डकमण्डलू। मनुष्यास्तु तदा शान्तः निर्वैरः सुहृदः समः यजन्ति तपसा देवं शमेन च दमेन च। तो राजर्षि निमिले 8औं प्रश्नमा हरिभजन नगर्ने व्यक्तिहरूको गति के हुन्छ, तिनीहरूको भविष्य कस्तो हुन्छ, कहाँ जान्छन्, सुख दुःख के पाउँछन्, यो प्रश्न थियो। त्यो प्रश्नको उत्तरमा ऋषिले 8वां ऋषिले उत्तर दिनुभयो वासुदेव पनाङ्मुखाः तमो विसन्ति। अन्तिम पंक्तिमा आएर भन्नुभयो भगवानदेखि विमुख भएका व्यक्तिहरू, मनुष्य शरीरको दुरुपयोग गर्ने व्यक्तिहरू, सारा धन सम्पत्ति गुमाएर अन्त्यमा तमो विसन्ति भनेको नरकतिर जान्छन्। भगवानदेखि विमुख भएका जो व्यक्ति छन्, हरिभजनका लागि परमात्माले प्रदान गर्नुभएको शरीरमा रहेका इन्द्रियहरू, अन्तःकरणको जसले दुरुपयोग गर्यो र त्यस्ता व्यक्तिहरू कहाँ जान्छन्? ती व्यक्तिहरू तमः भनेको नरकतिर जान्छन्। अन्यत्र जाने ठाउँ छैन तिनीहरूको कल्याण अब कहिले हुन्छ मैले भन्न सक्दिनँ वा उत्तर दिन सक्दिनँ भनेर आफ्नो प्रवचनलाई पूर्णता दिइसकेपछि राजर्षिको अब अन्तिम प्रश्न। राजा निमि आफ्ना परिवार सहित ब्राह्मणहरू पनि अग्रपंक्तिमा रहनु भएको छ। एक पक्षमा यज्ञ पनि चलिरहेको छ, कर्मयज्ञ, सबविधि विधि विधानले युक्त यज्ञ चलिरहेको छ भने सत्संग यज्ञ, ज्ञान यज्ञ पनि चलिरहेको छ। यी राजा भाग्यशाली राजा। कर्मले के गराउँदछ अर्थात् विधि विधानले यदि कर्म प्रारम्भ गरियो भने
वेदको प्रभावले ऋषिमुनि महर्षिहरूको आगमन हुँदो रहेछ। वैदिक यज्ञमा ठुलो शक्ति हुन्छ। विधियुक्त यज्ञले ऋषिमुनि महर्षिहरूसँग भेटघाट गराइदिन्छ, अर्थात् सत्सङ्ग उपलब्ध गराइदिन्छ भन्ने यो सङ्केत पनि हो। एक पक्षमा कर्मकाण्ड सविधि यज्ञ चलिरहेको छ, अर्को पक्षमा ऋषि नवयोगेश्वरहरूले सत्सङ्ग सुनाइरहनु भएको छ। त्यो राजर्षिले अब अन्तिम प्रश्न गर्दै भन्नुहुन्छ, हे भगवान, कस्मिन् काले स भगवान किं वर्णः कीदृशो निर्विहि। नारायण भगवान स भगवान वासुदेव कस्मिन् काले भनेको कुन युगमा किं वर्णः कस्तो वर्णको रूपलाई लिएर अवतरित हुनुहुन्छ। वर्ण भनेको कस्तो रङ होला, कुन रङले युक्त भएर अवतार धारण गर्नुहुन्छ। कीदृश भनेको उहाँको आकृति आकार प्रकार पनि कस्तो कस्तो हुन्छ, त्यो कस्ता कस्ता रूपलाई धारण गर्नुहुन्छ। वर्ण पनि कस्तो कस्तो हुन्छ, कुन कुन युगमा केन वा नामना कुन नामद्वारा पुकारिनुहुन्छ। सत्ययुगमा उहाँको वर्ण कस्तो हुन्छ र आकृति आकार प्रकार कस्तो हुन्छ, त त्यो युगमा कुन नामद्वारा पुकारिनुहुन्छ। सत्ययुगीय जो भक्तहरू छन् त उनीहरूले के नामद्वारा स्तुति र प्रार्थना गर्दछन्। त्यति मात्र होइन, विधि निर्विहि भनेका त्यो बेलाका भक्त, त्यो समयका भक्तहरूले केन विधिना भनेको कुन विधिले, वैदिक विधि वा तन्त्र विधि वा नाम संकीर्तन विभिन्न प्रकारका अनुष्ठानका प्रकार छन्, त ती मध्येमा कुन विधिले पूजा गर्दछन्, कुन विधिद्वारा परमात्मा पूजित हुनुहुन्छ। साम्प्रति माने अहिले जुन म जिज्ञासु भएर हजुरहरूका अग्रपङ्क्तिमा बसिरहेको छु र यो उत्तर प्रदान गर्नुहोस्, मलाई कृतार्थ बनाउनुहोस्। यद्यपि कृतार्थ बनिसकेको छु, हजुरहरूको ऋण तिर्न मैले सक्दिनँ। मेरो जिज्ञासा यो अन्तिम जिज्ञासा हो। प्रत्येक युगमा धारण गरिने परमात्माका वर्ण आकार प्रकार र मन्त्र अनुष्ठान र कुन विधिद्वारा पूजित भएर परमात्माले मनोवाञ्छा पूर्ण गरिदिनुहुन्छ। जस्तै हातमा रहेको अमलाको दानामा कुनै सन्देह हुँदैन, कस्तो छ, के छ, लामो छ, डल्लो छ, केही खोट दाग लागेको छ कि छैन भने कुनै सन्देह हुँदैन। चारैतिरबाट फर्काएर हेर्न सक्छ उसले र त्यसमा कुनै सन्देह हुँदैन। जसरी त्यस्तै प्रकारले वेदमा रहेको जुन अर्थ छ त्यो अर्थमा कुनै प्रकारको सन्देह नभए, स्पष्ट भए, आफूले अनुभूति गरिकन जिज्ञासु मुमुक्षुलाई यथेष्ट उपदेश गर्न सक्ने शक्ति खुपी जसमा छ, त्यस्ता ऋषिको नाम हो करभाजन। करभाजन यी 9औं ऋषिले आफ्नो प्रस्तुति प्रारम्भ गर्नुहुन्छ। राजाको प्रश्न सान्दर्भिक थियो, किनकि कुन कुन युगमा परमात्माले कस्ता कस्ता रूप धारण गरेर धर्मको रक्षा गर्नुहुन्छ, भक्तका मनोवाञ्छाहरूलाई पूर्ण गरिदिनुहुन्छ, रूप आकार प्रकार कस्ता कस्ता हुँदा रहेछन्। सगुण परमात्माको विषयमा प्रश्न गर्नुभएको थियो। यो अन्तिम प्रश्न निर्गुणको विषयमा धेरै सुनिसक्नुभयो। निर्गुण ब्रह्मको अनुभूति गर्नको लागि सगुण रूपमा अवतरित भगवानको आराधना पूजा अर्चना उपासना नगरेसम्म
त्यसले अधिकार प्राप्त पनि गर्न सक्दैन। निर्गुण ब्रह्मको अनुभूति गर्ने अधिकारी बन्न सक्दैन। त्यसैले अन्तिममा पूर्वोक्त पहिला बताइएका जुन निर्गुणका विषयवस्तुहरू छन् त त्यसलाई सिद्ध गर्नको लागि अन्तिममा सगुण परमात्माको विषयमा प्रश्न गर्नुहुन्छ। अब ऋषिले उत्तर गरिएका प्रश्नको जुन उत्तर प्रारम्भ गर्दै भन्नुहुन्छ, कृतं त्रेता द्वापरं च कलिरितेषु केशवः नानावर्णाभिधाकारो नानैव विधिनेज्यते। हे राजर्षि, कृतं भनेको सत्ययुग, त्रेतायुग, द्वापर भनेको द्वापर र कलि, यी 4 प्रकारका युगको आफ्नै आयु छ। आफ्नै आयुलाई लिएर युग आफ्नै स्थितिमा रहेको छ। यी 4 युगमा धर्मरक्षा जिज्ञासु मुमुक्षुहरूलाई कर्म ब्रह्मको उपदेश गर्नको लागि, समग्र रूपमा भन्नुपर्दा जीव हितको लागि जुन जुन युगमा जस्तो जस्तो रूपको आवश्यकता पर्दछ त्यस्तै रूप र वर्णलाई लिएर अवतरित हुनुहुन्छ। अब यी 4 युगमा नाना वर्ण विधाकारो, वर्ण भनेको उहाँको रङ पनि नाना प्रकारको हुन्छ, अभिधा भनेका नाम पनि छुट्टा छुट्टै हुन्छन्, आकार भनेको आकृति पनि छुट्टा छुट्टै हुन्छ। नाना वर्ण विधाकार, उहाँका विभिन्न प्रकारका रूप हुन्छन्, आकृति आकार प्रकार पनि त्यस्तै हुन्छन् र प्रत्येक युगमा उहाँका नाम पनि अलग अलग हुन्छन्, अलग अलग नामद्वारा पुकारिनुहुन्छ। सत्ययुगको आयु लामो छ, 17 लाख चान्ने चुन्ने कति छ। त्रेतायुग 12 लाखको छ, 12 लाख चान्ने चुन्ने छ। द्वापर युग 8 लाख अधिक छ। कलियुग 4 लाख 32,000 को छ। आयु मानेको यो युगको आयु जति लामो हुन्छ र त्यो बेलाका मनुष्यहरूको वा जीवहरूको आयु पनि त्यस्तै प्रकारको लामो हुन्छ। त लामो आयुलाई लिएर परमात्माको उपासना गरेर उनीहरूले आत्मउद्धार गर्दछन् र नाना वर्ण र आकारले युक्त भएको परमात्माका नाम पनि छुट्टा छुट्टै हुन्छन् र विधि पनि नाना एव विधिना युज्यते, नाना प्रकारको विधि, त्यो समयको विधिद्वारा पनि भगवान पूजित हुनुहुन्छ। पूजा गर्छन्, उपासना गर्छन्। अन्तिममा लक्ष्य र उद्देश्य के छ? जीवको कल्याण गर्नु छ, जीवको उद्धार गर्नु छ। यसरी जीवको उद्धार गर्दछन्। अब यतिले मात्र हुँदैन, भगवान यसलाई स्पष्टतया उपदेश गर्नुपर्दछ। सत्ययुगमा परमात्माको रूप आकार प्रकार के छ र नाम कस्तो छ, कसरी उपासना गर्दछन्, यो जान्न चाहन्छु भन्ने अवान्तर जिज्ञासा थियो र त्यसलाई सम्बोधन गर्दै भन्नुहुन्छ। कृते भनेको सत्ययुगमा भगवानको रूप शुक्ल हुन्छ, सेतो वर्णको हुनुहुन्छ। सेतो वर्ण एकदमै गोरो वर्णवाला हुनुहुन्छ। चतुर्बाहु 4 बाहुले युक्त भएको हुनुहुन्छ, जसका बाहु 4 हुन्छन्। जटिल लटा जटा पाल्नु भएको हुन्छ, जटाले युक्त भएको जसको रूप हुन्छ। पुरा ब्रह्मचारीको जस्तो वेशमा हुनुहुन्छ। बलकलाम्ब र बुटका बोक्राहरूका नै वस्त्र लगाउनुहुन्छ। वृक्षका जो बोक्राहरू छन्, बोक्राहरूलाई वस्त्रको रूपमा स्वीकार गर्नुहुन्छ। अम्बर भनेका वस्त्रहरू, बल्कल भनेका जो वृक्षका बोक्राहरू छन्, ती वृक्षका बोक्राहरू लगाउनुहुन्छ। बिल्कुलै ब्रह्मचारीको जस्तो भेष हुन्छ। कृष्ण अजिना, कालो मृगको छाला। जहाँ कृष्ण सार हुन्छ त्यहाँ यज्ञ गर्नु भन्ने विधि पनि हुन्छ। कृष्ण सारको छुट्टै महत्त्व छ।
जुन ठाउँमा कृष्णसार मृग हुन्छन् त्यहाँ यज्ञ यागादि गर्दा महती फल भनेको विशेष प्रकारको फलको उत्पत्ति हुन्छ भनेर अन्यत्र पनि बताइन्छ। कालो मृगको छालालाई काखीमा च्याप्नु भएको हुनुहुन्छ। यज्ञ पवित्र भनेको योग्य पवित्रहरू हुन्छ, धारण गर्नुभएको हुन्छ बिल्कुलै ब्रह्मचारीको भेषमा। अक्षान भनेका अक्षमाला, ब्रह्मचारीले रुद्राक्षका मालाहरू लगाउँछन्। यो अक्षमाला भनेर रुद्राक्षलाई पनि सङ्केत गरेको। विव्रत भनेका यी यस्ता भेषहरू धारण गर्नुहुन्छ। फेरि हातमा दण्ड कमण्डलु, हातमा दण्ड हुन्छ, त्यसपछि कमण्डलु धारण गर्नुहुन्छ। यस्ता यस्ता यी भेषहरूलाई धारण गरेको परमात्मा हुनुहुन्छ। र त्यो समयमा अब के भन्छन्, उहाँलाई के नामद्वारा पुकारा गर्दछन्, पुकारा गर्ने भक्तहरू कस्ता कस्ता हुन्छन्, कस्ता भक्तहरूले कुन विधिद्वारा पूजा अर्चना गर्दछन् यस्तो भगवानको। बिल्कुल ब्रह्मचारीको भेषमा, ऊर्ध्वरेताको रूपमा, लटाजटाले युक्त भएको, बुटका बोक्राहरू लगाइएको त्यागी भेष। मृगचरमा पनि कृष्ण मृगचरमा कृष्णाजिना, यज्ञोपवीत, रुद्राक्षका माला, दण्ड कमण्ड, यी सबै ब्रह्मचारीका भेषहरू छन्। यी ब्रह्मचारीका भेषहरूलाई धारण गरेर अवतारलाई स्वीकार गर्नुहुन्छ। त्यो बेलामा मनुष्यहरू कस्ता कस्ता हुन्छन् भन्दा मनुष्यस्तु तदा शान्ता निर्वैरः सुहृदः समाः यजन्ति तपसा देवं समेन च दमेन च। त्यसबेलाका भक्तहरू, उपासकहरू, सत्ययुगका मनुष्यहरू शान्त हुन्छन्, आफ्नो मनलाई अधीनमा गरेका हुन्छन्। जसको मन शान्त छ त्यसको आकार प्रकार, त्यसका व्यवहार पनि सबै सौम्य हुन्छन्, शिष्ट हुन्छन्, भद्र हुन्छन्, शान्त छन्। कसैको अभलो कुभलो चिताउँदैनन्। खराब चिन्तन आयो भने असन्तुष्टि देखिन्छ चेहरामा। शान्त स्वभावमा रहेका हुन्छन्। निर्वैरह भनेको कसैसँग वैरत्व भाव, विद्वेष भाव पनि उनीहरूले राख्दैन, किन मनलाई नै उनीहरूले आफ्नो अधीनस्थ गरिसकेका हुन्छन्। तर्क वितर्क अन्यथा चिन्तन जसको मनमा आउँदैन। बाहिर व्यवहारमा पनि निर्वैरह, एकले अर्कासँग वैरत्व भाव प्रकट गर्दैनन्, किनकि सत्वगुणी हुन्छन्, सबै शान्त स्वभावमा बसेका हुन्छन्। प्राय आफूभित्र रहेको आत्मा सर्वत्र देख्ने उनीहरूको व्रत हुन्छ, नियम हुन्छ। निर्वैरह, वैरत्व भाव, विद्वेष भावनालाई उनले परित्याग गर्छन्। रोगको रूपमा उनीहरूले ठान्दछन्। रोगलाई कसैले पनि निम्तियोस् भनेर प्राणी मात्रमा हितैषी भावना हुन्छ। मनुष्यमा मात्र होइन, प्राणी मात्रमा हितैषी भावना, मित्र भावना। तिनीसँग हितैषी भावना गर्नको लागि आत्माको दर्शन गर्नुपर्छ। चैतन्यको दर्शन नगरेसम्म पशुमा पनि सुहृद बुद्धि हुन सक्दैन। उनीहरूले पशुमा पनि चैतन्यको दर्शन गर्दथे र सुहृद बुद्धिको आधारमा मान्दथे। क्षमा भनेको उनीहरूका व्यवहार, गरिने व्यवहार कर्महरू पनि बराबर हुन्छन्, उचनिच हुँदैनन्, पक्षपाती व्यवहारहरू हुँदैनन्। जसको मन शान्त छ तिनमा वैरत्व भावना कहाँबाट आउनु? वैर भाव नआउनको लागि सुहृद हुन पर्यो। पशु पक्षी कीट पतङ्गमा पनि मित्र भावना हुनु पर्दछ। तब मात्र सम भनेको सम व्यवहारहरू हुन सक्छन्। त त्यो समयमा देवम भनेका भगवान नारायण वासुदेव इष्टदेवको पूजा कसरी गर्दछन्? तपसा समेन दमेन च यजन्ती। पूजा गर्ने सामग्री नै यिनै हुन्। अरू यज्ञ अनुष्ठान आराधनाका विधिहरू केही पनि हुँदैन। तपस्याको दिव्य तपस्या अनुष्ठान उपासनाहरू गरिरह। एकान्तमा बस्न रुचाउने, प्राय गरेर वृत्तिलाई निवृत्ति बनाएर बस्न चाहने, यस्तो उनीहरूको व्रत हुन्छ। प्राय गरेर तपस्वी हुन्छ।
तपश्चर्याद्वारा, एकान्त सेवनद्वारा, समेन च भनेको मनोनिग्रहद्वारा, मनलाई संयममा राखेर, मनलाई मात्र होइन दमेन च भनेको चक्षुरादि इन्द्रियहरूलाई पनि आफ्नो अधीनमा राखेर स्मरणको विषय बनाउँथे। त्यस बेलाको पूजा नै ध्यान भन्दा हुन्छ, स्मरणको विषय। जसका बहिरिन्द्रिय र अन्तरिन्द्रिय चञ्चल छन् त्यस्ता व्यक्तिले स्मरण गर्न सक्दैन। मन मात्र सम भएर हुँदैन, दम भनेको बाहिरका इन्द्रियहरू पनि संयमी हुनुपर्दछ, अनन्य सम्बन्ध छ। र सम र दम आदि गरिएका यी साधनद्वारा र तपश्चर्याद्वारा यजन्ती भनेको पूजा गर्दछन्, सम्मान गर्दछन्, यसरी आराधना गर्दछन्। अरू चन्दन अक्षता, यज्ञ प्रारम्भ, वेदका मन्त्र, कई प्रकारका पात्र, यज्ञ जो विधान छन्, कारक सामग्रीहरू छन्, यो त्यो बेलामा कुनै पनि आवश्यकता छैन, किनकि सबै शान्त छन्, वैरत्व भावलाई परित्याग गरेका छन्, सम व्यवहार गर्दछन्, प्राय तपस्वी हुन्छन्। सम र दम आदि गरिएका जुन विधिहरू छन् यिनैद्वारा पूजा गर्दछन्, अर्थात् स्मरण गर्दछन्। अब आकार प्रकार कस्तो हुन्छ को सम्बन्धमा पनि बताउनु। अब नाम के नामद्वारा पुकारा गरिनुहुन्छ, कुन नाम उच्चारण गर्दै यजन्ती भनेको सम्मान गर्दछन्, पूजा गर्दछन् भन्ने सन्दर्भमा हंसः सुपर्णो वैकुण्ठो धर्मो योगेश्वरो मलः ईश्वरः पुरुषो व्यक्त परमात्मेति गीयते। यस्ता नामद्वारा पुकारिनुहुन्छ। हंसः, हे हंस स्वरूप परमात्मन भनेर यसरी पुकारा गर्दथे। सुपर्ण भनेर भन्दथे। वैकुण्ठ यस्ता नामद्वारा पुकारा गर्दथे। धर्म, योगेश्वर, अमलः, ईश्वरः, पुरुष, अव्यक्त, परमात्मा इत्यादि नामद्वारा पुकारा गरिन्थे। यी नामद्वारा गाइनुहुन्थ्यो। सबैले यस्ता यस्ता नामहरू उच्चारण गर्दै उनीहरूले सम र दमको विधिद्वारा अर्चना गर्दथे। त्यहाँ बाहिरको यज्ञ आदिको आवश्यकता थिएन। सबैको बुद्धि अत्यन्त परिमार्जित भएको कारणले धेरै ग्रन्थहरूको अध्ययन गर्न पनि आवश्यकता थिए। जब जब मति मलिन हुन्छ तब तब धेरै कर्मको सहारा लिनुपर्दछ, धेरै शास्त्रको सहारा लिनुपर्दछ। जुन समयमा मति परिमार्जित छन्, सम र दम यी दुई सम्पत्ति जसले सम्यकतया आर्जन गरेको छ भने त्यो अवस्थामा धेरै बाहिरका यज्ञ यागादि र धेरै ग्रन्थको आवश्यकता पर्दैन। त यो विधिले उनीहरूले उच्चारण गर्दथे। यो सत्ययुगको कुरा भयो। अब त्रेतायुगमा के गर्थे? त्रेतायुगमा जन्मेका भक्तहरूले त्रेतायां रक्तवर्णोऽसौ चतुर्बाहुस्त्रिमेखलः हिरण्यकेशस्त्रय्यात्मा श्रुक्श्रुवाद्युपलक्षणः। अब त्रेतायाम भनेको त्रेतायुगमा भगवानको वर्ण कस्तो हुन्थ्यो? रक्तवर्ण। असौ परमात्मा रक्तवर्ण, रातो वर्णले युक्त भएको। सत्ययुगमा शुक्ल वर्ण भनेर बताइयो। त्रेतायुगमा भगवानको रूप कस्तो हुन्छ, वर्ण कस्तो हुन्छ भन्दाखेरि रातो वर्णको हुनुहुन्छ। चतुर्बाहु आकृति आकार प्रकार कस्तो हुन्छ? चार बाहुले युक्त भएको हुनुहुन्छ। स्त्री मेखला, मेखला स्त्री मेखल माने तीनवटा वस्त्रहरू धारण गर्नुहुन्छ। हिरण्यकेश भनेको उहाँका केश लठाजटा त हुन्छन् नै, ती केशहरू कस्ता हुन्छन्? सुवर्णमय हुन्छन्, सुन जस्ता पहेँला हुन्छन्। माने सुवर्णकै हुन् कि सुनै हुन् कि जस्तो देखिन्छ। त्रिगुणित मेखलालाई धारण गर्नुभएको छ।
पहेँला केशवाला एकदमै सुवर्ण जस्तो चम्किरहेका जुन केशहरू हुन्छ। त्रयी आत्मा वेदद्वारा प्रतिपादित उहाँ वेदकै आत्मा स्वरूपै हुनुहुन्छ भाइ, यज्ञ स्वरूप हुनुहुन्छ। त्रयी भनेको वेद, वेदको आत्मा हुनुहुन्छ। को मतलब के त भन्दा वेदले केलाई प्रतिपादन गर्दछ भन्दाखेरि पहिलो रूपमा उसले कर्मकाण्डकै विधान गर्दछ, यज्ञको विधान गर्दछ। वेदद्वारा प्रतिपादित जुन यज्ञ छ, यज्ञ स्वरूप परमात्मा हुनुहुन्छ। यज्ञ भई विष्णु भनेर बताइन्छ। वेदद्वारा प्रतिपादित उहाँ यज्ञ स्वरूप हुनुहुन्छ। अब यज्ञमा के चाहिन्छन्? श्रुक सुरुवादी उपलक्षणम। सुरु भयो हावला गरी श्रुक सुरुवादी जुन यज्ञ जुन सामग्री हुन्, त्यस्ता उपलक्षणहरूले, त्यस्ता चिन्हहरूद्वारा चिन्हित हुनुहुन्छ। उहाँका हातमा यस्ता यस्ता उपकरणहरू हुन्छन्। के उपकरण भन्दाखेरि यज्ञीय उपकरण, जो नभएसम्म यज्ञ सम्पादन हुन सक्दैन। स्फिय भनिन्छ, एउटा तरबार जस्तो हुन्छ, त्यो पनि हातमा हुन्छ। सुरु हातमा हुन्छ। अनि त्यसपछि लिएर घिउ खनाउनेवाला अर्को हुन्छ। यस्ता यस्ता यी जो यज्ञीय सामग्री हुन्, यस्ता सामग्री रूप चिन्हद्वारा युक्त हुनुहुन्छ, जसको अवतारलाई यज्ञावतार भन्न मिल्दछ। त्रेतायुगमा आइसकेपछि अब यज्ञको सर्जन हुन्छ। शुक्ल वर्ण, त्यो बेलामा भक्तहरू पनि त्यस्तै प्रकारका थिए। अब त्रेतायुगमा आउँदाखेरि अलिकति रक्त भनेको रजोगुण, थोरै रजोगुण मिश्रित। सत्वगुण त छँदैछ, रजोगुण प्रधान भयो। त त्यस अवस्थामा अब यज्ञको आवश्यकता पर्दछ भनेर यज्ञ पुरुषको रूपमा अवतरित हुनुभयो। यस्ता यस्ता सामग्री उहाँका हातमा हुन्थे। तम तदा मनुजा देवं सर्वदेवमयं हरिं यजन्ति विद्यया त्रय्या धर्मिष्ठा ब्रह्मवादिनः। र त्यो अवस्थामा, त्यो युगमा, त्रेतायुगमा धर्मिष्ठा, धर्मात्मा जो भक्तहरू थिए, मनुष्यहरू अत्यन्त धर्मात्मा, धर्मात्मा मात्र होइन, ब्रह्मवादिन भनेको ब्रह्मज्ञानीहरू पनि थिए। ब्रह्मज्ञानी थिए। व्यावहारिक पक्षमा उनीहरूले कुनै पनि कर्ममा उनले धर्मलाई परित्याग गर्दैनथे। धर्मयुक्त ब्रह्मज्ञानी, धर्मनिष्ठ भन्नाले व्यवहार पक्ष, ब्रह्मज्ञानी भन्नाले आत्मपक्ष। धर्मलाई अगाडि सारेर मात्र उनीहरूले कर्म गर्दथे। कुनै कर्म प्रारम्भ गर्न पर्यो, व्यवहार प्रारम्भ गर्न पर्यो भने पहिला धर्मलाई अगाडि राखेर, धर्मलाई शिरनमा राखेर मात्र गर्दथे। ब्रह्मवादी भनेका उनीहरू ब्रह्मज्ञानीहरू थिए। अब ब्रह्म शब्दको अर्थ वेद पनि हुन्छ, सबैले वेद कण्ठस्थ गरेका थिए भन्ने अर्थ पनि हुने भयो। ब्रह्मवादी भनेको ब्रह्मज्ञानका अधिकारी थिए, ब्रह्मज्ञानको अनुभव गरेका थिए। त्यस्ताहरूले, त्यो त्रेतायुगमा त्यस्ता मनुजा भनेका मनुष्यहरूले सर्वदेवमयम देवम हरिम, सर्वदेवमयम देवम, सर्वदेवमय उहाँको स्वरूप र उहाँको अवतार कस्तो थियो? सर्वदेवमय, जसको ध्यान गर्दा, जसको पूजा गर्दा उहाँको रूप कस्तो त भन्दा सारा देवी देवताको पूजा गरेको फल प्राप्त हुने सर्वदेव स्वरूप थियो। एक शरीरमा सारा देवी देवताको दर्शन गरेको फल प्राप्त हुन्थ्यो। केशवम प्रतिगच्छति, के छ श्लोक एउटा। सर्वदेवमय उहाँको आकार प्रकार, दिव्य देव, सामान्य देव होइन, दिव्य देव, एकदमै ज्योतिमय देव। यस्तो हरिलाई त्रय्या विद्यया भन्नुहुन्छ। वेदोक्त, त्रयी भनेको वेद, वेदोक्त भनेको वेदले बताएको विधि अनुसार यज्ञ यागादिद्वारा, यज्ञ यागादि कर्मद्वारा, विद्या भनेको यज्ञ यागादि कर्मद्वारा
यजन्ती भनेको आराधना गर्दछन्, पूजा गर्दछन्, सम्मान गर्दछन्। त त्यो त्रेतायुगमा यस प्रकारको रूप आकार छ। सर्वदेवमय हरि परमात्मा हुनुहुन्छ। त उहाँलाई वेदोक्त कर्मद्वारा, त्रय्या विद्या भनेको वेदोक्त विधि कर्मनिष्ठ कर्मद्वारा, यजन्ती भनेको पूजा अर्चना गर्दछन्। सामान्य व्यक्ति हैनन्, धर्मिष्ठ ब्रह्मवादिनः मनुजाः। त उनीहरूले एकदम सब विधि अनुष्ठान गर्दछन्, आराधना गर्दछन्, पूजा अर्चना गर्दछन्। र के नाम उच्चारण गर्दछन् त्यस बेलामा यस्ता भगवानको नाम के हुन्छ नि भन्ने सन्दर्भमा विष्णु यज्ञ कृष्णगर्भ सर्वदेव उरुक्रम वृषाकपि जयन्त उरुगाय इति इरियते। यस्ता नामहरू उच्चारण गर्दछन्। विष्णु नामद्वारा प्रतिपादन गर्दछन्। हे विष्णु हो भनेर यसरी पूजा अर्चना गर्दछन्। हे यज्ञ पुरुष परमात्मन भनेर पुकारा गर्दछन्। कृष्णगर्भ भनेर भनिन्छ। सुतपा नामका प्रजापतिकी पत्नीको नाम हो पृष्णी। पृष्णीको गर्भमा रहनु भएकोले जसको नाम पृष्णगर्भ भनेर बताइन्छ। पृष्णगर्भ, कृष्णको गर्भमा रहनु भएकोले कृष्णगर्भ भनिन्छ। सर्वदेव भनेको सम्पूर्ण देवताको एउटा पुञ्जीभूत पुञ्ज स्वरूप। उरुक्रम भनेको ठुलो विक्रम जसमा अति मानुष कर्महरू रहन्छ। मनुष्यद्वारा जसको बल विद्या बुद्धि वा कुनै पक्षलाई पनि तुलना गर्न सक्दैन त्यो त्यस्तो ठुलो पुरुषार्थ। यस्तो पुरुषार्थले युक्त भएको परमात्मा भनेर पूजा गर्दछन्। वृषाकपि जयन्त भनेको कसैले पनि जित्न नसकिने। उरुगाय भनेको धेरै भक्तहरूले गान गरिएको, धेरै धेरै भक्तहरूले जुन गान गरिएको, पुकारा गरिएको, स्तुति गरिएको यस्तो परमात्मा भनेर इरियते भनेको पुकारिनुहुन्छ। उरुगाय इत्रियते भनेको यसरी यस्ता यस्ता जुन नाम उच्चारण गरेर गाइने हुन्छ, पुकारिनुहुन्छ भगवान वासुदेव। अब द्वापरे भनेको द्वापर युगमा कस्तो हुन्छ नि, उहाँको रङ्ग कस्तो हुन्छ अर्थात् वर्ण कस्तो हुन्छ, उहाँको आकृति आकार प्रकार कस्तो हुन्छ, के रूपमा हुनुहुन्छ, वेशभूषा कस्तो धारण गर्नुभएको छ, त्यो अवस्थामा कसरी त्यो युगमा कुन मन्त्रद्वारा कुन अवस्थामा रहेका भक्तहरूले उपासना कसरी गर्छन् यो जिज्ञासामा भन्नुहुन्छ। द्वापरे भगवान् श्यामः पीतवासा निजायुधः श्रीवत्सादिभिरङ्कैश्च लक्षणैरुपलक्षितः। द्वापरे भनेको द्वापर युगमा भगवानको रूप छ श्याम, नीलकमल जस्तो, जसको रूप छ ज्यादै सुन्दर छ। एक रूप छैन, नीलकमल जस्तो अत्यन्त सुन्दर छ, श्याम वर्णको हुनुहुन्छ। वस्त्र के कस्ता लगाउनुहुन्छ? पीतवासा भनेको पहेँला कपडा लगाउनुहुन्छ। पीत वस्त्र भनेको पहेँला धोतीहरू, चम्किरहेको धोती। त्यो सामान्य अहिले मनुष्यले लगाउने जस्तो धोती होइन, त्यो धोतीमा थियो केही दिव्य वस्त्र, पीत वस्त्र लगाउनुहुन्छ। निज आयुध भनेको शङ्ख चक्र गदा पद्म, यिनीहरू यी आयुधहरूलाई हातमा राख्नुहुन्छ। यी कसैद्वारा प्रदत्त होइनन्, त्यो स्वाभाविक रूपमा माने जन्मदा नै जसका हातमा थिए। शङ्ख चक्र गदा पद्म जन्मदा नै जसका हातमा विद्यमान थिए। निज आयुध, किनकि अरूले दिएका होइनन्, अरूद्वारा प्रदत्त होइनन्। यी चार प्रकारका वैराग्यको प्रतीक शङ्ख, ज्ञानको प्रतीक चक्र, विवेकको प्रतीक गदा, पद्म भनेको योगको प्रतीक माने पद्म भनेको कमल। यिनले यी चार प्रकारको सङ्केत पनि गरेका छन्। शङ्ख, शङ्ख वैराग्यको प्रतीक हो अरे। कसैको मृत्यु भयो, त्यो मृत्यु हुने अवस्थामा यसो शङ्ख बजायो भने, दोहोरो होइन एकोहोरो बजायो भनेदेखि कसैको मृत्यु भएछ, अरे के भयो होला, कसरी गयो होला, हाम्रा पनि दिन त तिनै हुन्
त्यस्तै दिन हाम्रा पनि आउने होलान्। वैराग्यको प्रतीक। जसको नगिचमा शङ्ख फुक्न थाल्यो भने शङ्ख बजेको नगिचमा अरू केही आवाज सुनिँदैन। वैराग्य रूपी शङ्ख जसको हृदयमा बज्यो भनेदेखि शब्द स्पर्श रूप रस गन्धले आक्रमण गर्न पाउँदैनन्। त्यो वैराग्य रूपी शङ्ख बज्यो भने, यो शङ्ख बजेन भने सबैले आक्रमण गर्दछ। चक्र भनेको ज्ञान हो, जसले सांसारिक बन्धनलाई पूर्णतया उच्छेद गरिदिन्छ। चक्र जो सांसारिक बन्धन छ त्यसलाई पूर्णतया उच्छेद गरिदिन्छ। गदा भनेको विवेक हो, यसले ठोकिदिन्छ। आफूलाई चाहिने के हो त्यसलाई राख्छ, नचाहिने जातिलाई ठोकेर फाइदिन्छ। विवेक भनेको त्यही हो, अन्यथा चिन्तनलाई उसले दूर गरिदिन्छ गदाले ठोकेर। यो विवेकको प्रतीक। जबसम्म व्यक्तिभित्र विवेकको उदय हुँदैन तबसम्म कर्तव्य र अकर्तव्यको बोध हुँदैन। अकर्तव्य पर कर्मलाई उसले परित्याग गर्न पनि सक्दैन, कर्तव्य कर्मलाई उसले स्वीकार गर्न पनि सक्दैन। पद्म भनेको योग हो, योगश्चित्तवृत्ति निरोध, जसले आफ्नो चित्तलाई अधीनस्थ गरेको छ, चित्तवृत्तिलाई आत्मतिर अभिमुख बनाएको छ। हो यो पद्मले यसलाई सङ्केत गर्दछ, जसका हातमा यिनीहरू स्वाभाविक रूपमा थिए, कसैले दिएका होइनन्। निजायुधः श्रीवत्सादिभिः अङ्कैश्च। अङ्कै भनेका जसका अङ्गमा, विशेष गरेर जुन वक्षस्थलमा श्रीवत्स चिन्हद्वारा चिन्हित हुनुहुन्थ्यो। श्रीवत्स चिन्हको अब चाहिँ त्यही प्रसङ्ग आइरहन्छ। लक्ष्मीको चिन्हद्वारा चिन्हित हुनुहुन्थ्यो। लक्ष्मीलाई कहीँ जाने एउटा वैभवको रूपमा पनि लिइन्छ। लक्ष्मी शब्द प्रयोग गर्दा अर्थात् श्रीवत्स चिन्ह प्रयोग गर्दा भगवानमा 6 प्रकारका ऐश्वर्यहरू छन् भन्ने पनि यसले जनाउँछ। र यस्तो चिन्हद्वारा चिन्हित हुनुहुन्छ। लक्षणैः उपलक्षितः, अब कस्तो लक्षणले युक्त हुनुहुन्छ भन्दा कौस्तुभ मणि आदिगरीका मणिहरूद्वारा पनि उहाँ युक्त हुनुहुन्छ। यी आदिगरीका लक्षणद्वारा उहाँ युक्त हुनुहुन्छ। लक्षण भनेको कौस्तुभ मणि भनेर, यस्तो यो मणिद्वारा पनि उहाँ लक्षित हुनुहुन्छ। यी चिन्हहरूद्वारा चिन्हित हुनुहुन्छ। यस्तो रूपको त्यो बेलामा के गर्छन्, कसरी उपासना गर्दछन् त भक्तहरूले भन्दा तम तदा पुरुषम मर्त्या महाराजोपलक्षणम यजन्ति वेदतन्त्राभ्याम परम जिज्ञासवो नृपः। हे नृप, हे राजर्षि, तिमी मुमुक्षु छौ, तिम्रा प्रश्नको हामीले सम्मान गरेका छौँ, उचित प्रश्न गरेका छौ। त त्यस अवस्थामा जिज्ञासवः भनेको जो तत्त्वज्ञानीहरू, तत्त्वज्ञानका जो जिज्ञासुहरू छन्, ती जिज्ञासुहरूले, जिज्ञासु जो मर्त्या भनेका मनुष्यहरू छन्, जान्न चाहन्छन्, भगवानको रूपलाई जान्न चाहन्छन्, आत्माको रूपलाई बुझ्न चाहन्छन्। त त्यस्ताहरूले त कसरी पूजा गर्दछन् भन्दा महाराजोपलक्षणम, महाराजमा हुने जुन योग्य लक्षणहरू त्यस्ता लक्षणले युक्त भएका। महाराज भनेका ठुला राजा, चक्रवर्ती राजाका जस्ता जस्ता जो चिन्हहरू हुन्छन् वा लक्षणहरू हुन्छन् वा वैभव विभूषित हुन्छन् भन्न खोजेको। चक्रवर्ती राजाहरू वैभवद्वारा जसरी विभूषित हुन्छन् त त्यस्तै प्रकारको वैभवले युक्त भएको परमात्माको उपासना गर्दछन्। महाराजोपलक्षणम, छत्र, चौवर, दण्डा, त्यस्तै प्रकारका अब के हुन्छन् ती अब त्यहाँ राजाहरूका चिन्ह, त्यो त्यस्ता चिन्हद्वारा, त्यस्तो वैभवद्वारा युक्त भएको परमात्माको तम पुरुषम, तम परम पुरुषम, त्यस्तो दिव्य पुरुषको, त्यस्ता भगवानको वेद मन्त्राभ्याम भनेको वेदका मन्त्र, वेदद्वारा उपदिष्ट जो वेदमा रहेका अर्थात् मन्त्रहरू छन्, त्यस्ता वेदका मन्त्रहरूद्वारा मन्त्र उच्चारण गरेर मन्त्रको जपद्वारा वेद तन्त्राभ्याम रहेछ। वैदिक मन्त्र र तन्त्र
हैन। तन्त्र शास्त्रमा बताएको पनि विधि छ। सगुण परमात्माको यस्तो उपासना गर्नु भन्ने जुन त्यहाँ पनि त्यो तन्त्रमा पनि बताइएको छ, त्यो विधि अनुसार आराधना गर्दछ। वेदका मन्त्र भए अनि त्यसपछि अब तन्त्र शास्त्रमा पनि मन्त्रको विधि छ, अर्थात् विशेष गरेर मन्त्रको जपद्वारा त्यो परमात्माको उपासना गर्दछन्। मन्त्र जपेर मन्त्रको जपद्वारा आराधना गर्दछ। अरू धेरै जम्भार त्यहाँ पनि त्यति पर्दैन। अनि त्यसपछि नाम के हुन्छन् नि, कस्ता कस्ता नामहरू उच्चारण गरेर पूजा अर्चना गर्छन्, स्तुति गर्दछन्। यो सन्दर्भमा नमस्ते वासुदेवाय नमः संकर्षणाय च प्रद्युम्नाय अनिरुद्धाय तुभ्यं भगवते नमः नारायणाय ऋषये पुरुषाय महात्मने विश्वेश्वराय विश्वाय सर्वभूतात्मने नमः। वासुदेवाय ते नमः। हे वासुदेव भगवान हजुरलाई नमः भनेको हाम्रो प्रणाम छ। हामी नमन गर्न चाहन्छौँ, हृदय समर्पण गर्न चाहन्छौँ। वासुदेव तत्त्वको हामीले पहिले व्याख्या गरिसकेका छौँ। सारा प्राणीहरू जसमा रहेका छन्, जो सारा प्राणीमा रहेको छ, जोदेखि इतर कोही पनि हुन सक्दैन, जो भिन्न कोही पनि रहन सक्दैन, त्यस तत्त्वको नाम हो वासुदेव तत्त्व। त्यो मन्त्रको उच्चारण गर्छन् वासुदेव। हे वासुदेव ते नमः, हजुरलाई हाम्रो प्रणाम छ। नमः संकर्षणाय च, संकर्षण यो चतुर्व्यूहको उपासना गर्दछन्, चतुर्व्यूहका नामद्वारा पुकारा गर्दछन् उनीहरूले। नमः संकर्षणाय, शङ्कर स्वरूप परमात्मालाई नमः भनेको हाम्रो प्रणाम छ, नमन छ। प्रद्युम्नाय, प्रद्युम्न रूपमा रहनुभएको परमात्मा तपाईँलाई हाम्रो नमन छ। हामी हृदयलाई समर्पण गर्दछौँ। अनिरुद्ध तुभ्यम भगवती अनिरुद्धाय तुभ्यम नमः। हे भगवान अनिरुद्ध तपाईँमा हाम्रो नमन छ, हाम्रो प्रणाम छ। हाम्रो प्रणामद्वारा सन्तुष्टि हुनुहोस् इत्यादि अभिप्राय प्रकट गर्दै उनीहरूले नमन गर्दछन्। नारायणाय ऋषये पुरुषाय महात्मने। ऋषय भनेको सर्वश्रेष्ठ ऋषि, योगी, तपस्वी, तपस्याको प्रभाव प्रचार गर्नको लागि नै जसको जन्म भएको छ, यस्ता भगवान नारायण। नारायण भनेको बदरीका आश्रममा तपस्या गर्ने नर नारायण मध्येमा नारायण, ऋषय श्रेष्ठ ऋषिलाई पनि हाम्रो प्रणाम छ। पुरुषाय महात्मने, पुरुष रूपमा रहनुभएको परमात्मालाई पनि हाम्रो प्रणाम छ। पुरुषाय छुट्टै पनि हुन्छ, महात्मने महात्मा पुरुष भन्ने अर्थ पनि हुन्छ। त यसरी यस्तो महात्मा, महान आत्मा, विशाल आत्मा, श्रेष्ठ आत्मा, जोभन्दा श्रेष्ठ आत्मा संसारमा कहीँ कुनै पनि भेटिँदैन, त्यस्तो आत्मालाई, आत्मस्वरूप परमात्मालाई नमस्कार छ। पुरुष उत्तम पुरुषस्त्वन्य परमात्मी त्युदाहृत। क्षर, अक्षर र पुरुषोत्तमको प्रसङ्ग आउँछ। क्षर शरीर, अक्षर जीव, त्यसभन्दा छुट्टै रूप छ, भिन्न रूप छ, जुन रूपको वर्णन आउँछ पुरुषोत्तम। त्यस्तो पुरुषोत्तम परमात्मालाई हाम्रो प्रणाम छ। विश्वेश्वराय विश्वाय सर्वभूतात्मने नमः। विश्वेश्वराय, विश्वेश्वर परमात्मा, सबैको आत्मा, विश्व ब्रह्माण्डमा रहेका जति पनि जीवहरू छन् ती सबैको आत्मा स्वरूप भएको, विश्वको ईश्वर, विश्वको मालिक, विश्वलाई जसले आफ्नो अधीनमा राख्न सक्दछ, अर्थात् श्राप र वरदानको धनी जो छ, यस्तो विश्वरूप परमात्माको पनि हाम्रो, परमात्मालाई हाम्रो प्रणाम छ। विश्वाय सर्वमय भनेको विश्वरूप, विश्वरूप, विश्वाय भनेको विश्वरूप, विश्व ब्रह्माण्ड नै जसको रूप छ, यस्तो स्वरूप भएको हजुरलाई पनि हाम्रो प्रणाम छ। सर्वभूतात्मनेमा नमः। सारा प्राणीहरूको आत्मस्वरूप भएको तपाईँलाई हाम्रो नमन छ। सर्व भनेका सारा प्राणीहरू,
शरीरधारी प्राणीहरूको जो आत्मा छ त्यस्तो आत्मस्वरूप तपाईँलाई हाम्रो नमो नमः प्रणाम छ, हृदय समर्पण गर्दछौँ हे परमात्मन भनेर यस्ता यी मन्त्रको उच्चारण गरेर पूजा गर्दछन् वा यजन गर्दछन्, सम्मान गर्दछन्। इति द्वापर उर्वीश स्तुवन्ति जगदीश्वरम। हे उर्वीश, पृथ्वीका मालिक राजा, यो उर्वीश भनेको सम्बोधन हो, त्यो पृथ्वीका अधिपति अधिनायक राजर्षि निमि। इति यस्तो प्रकारले द्वापरे भनेको द्वापर युगमा जगदीश्वरम, जगदीश्वर परमात्मालाई स्तुवन्ति भनेको स्तुति गर्दछन्। त द्वापर युगमा जगतको मालिक, जगतको नियन्ता, जगत सर्जक यस्तो परमात्माको स्तुवन्ति भनेको हृदयत स्तुति गर्दछन्, प्रार्थना गर्दछन् र उनीहरू तर्दछन्। नाना तन्त्र विधानेन कलावपि यथा शृणु। अब कलवपि भनेको अब कलियुगमा पनि नाना तन्त्र विधानेन, नाना प्रकारका जुन तन्त्रहरू, वेदका मन्त्रहरू, विभिन्न प्रकारका विधिद्वारा जसरी आराधना गरिन्छ, जुन जुन विधान, जुन नियम, जुन निष्ठाद्वारा कलियुगमा जगदीश्वर परमात्माको जुन उपासना गरिन्छ, अनुष्ठान गरिन्छ, आराधना गरिन्छ, अब त्यो विधिलाई पनि शृणु भनेको तिमीले सुन। यथा नाना तन्त्र विधानेन कलो अपि शृणु। त्यो कलियुगमा पनि कुन विधि, कस्ता रूपको, कसरी, कुन नियम निष्ठामा रहेर, कुन मन्त्रद्वारा, कुन नामद्वारा उपासना गरिन्छ त्यो पनि तिमीले सुन। तो कलियुगमा कृष्ण वरणम त्विषा कृष्णम सांगोपांगास्त्र पार्षदम यज्ञहि संकीर्तन प्रायैर्यजन्ति सुमेधसः। सुमेधस भनेको बुद्धिमानी जो व्यक्तिहरू छ, बुद्धिमानी व्यक्ति, विवेकी व्यक्तिहरूले कृष्ण वर्णम भनेको श्याम वर्णवाला, जसको वर्णको अर्थ छ श्याम वर्णवाला, श्याम वर्णको त्विषा भनेको कान्तिले युक्त भएको, श्याम वर्णहरू कान्तिले युक्त भएको, विशेष प्रकारको कान्ति छ, सबैलाई खिच्न सक्ने। कृष्ण भनेको इन्द्र नील मणि कमल सदृश उज्जवल भनेर भन्नुहुन्छ। कृष्ण वर्ण भन्दाखेरि कालो भन्ने अर्थ भयो, उज्जवल, राम्रो, नीलकमल जस्तो सुन्दर। एकपटक हेऱ्यो त त्यहाँबाट आँखा फर्किने बडा गाह्रो माने, अप्ठ्यारो पनि, बल्ल तल्ल फर्काउनु पर्ने, फकाई फकाई फर्काउनु पर्ने। कृष्णम एकदमै उज्जवल कान्तिले युक्त भयो। साङ्गो पाङ्गास्त्र पार्षदम भनेको अङ्ग उपाङ्ग उहाँका आयुधहरू भए, अनि पार्षदहरू भए, पार्षदहरू पनि विभिन्न प्रकारका छन् उहाँका। अङ्गमा के छन् भन्दाखेरि कौस्तुभमणिहरू छन्, सुदर्शन चक्र आदिहरू उहाँका अस्त्रहरू पनि छन्। त्यस्तै प्रकारका उहाँका वेशभूषाहरू जे छन् ती सबैले युक्त भगवानको उनीहरूले ध्यान गर्दछन्। र अनि विशेष गरेर पूजा गर्ने मन्त्र के हो नि भन्दा त्यस्तो भगवानको संकीर्तन प्रायैहि यज्ञैहि यजन्ति, नाम संकीर्तन रूपी यज्ञद्वारा कलियुगको वर्णन, कलियुग हैन, नाम के तुलसीदासले लेख्नुहुन्छ, कलियुगको वर्णन गर्ने बेलामा लेख्नुहुन्छ है, संकीर्तन प्रायैहि यज्ञैहि हि निश्चय न यजन्ती भनेको तिनीहरूले यसरी यो विधि अनुसार उच्चारण गर्दछन्। भनेको नाम संकीर्तनद्वारा हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे, यसरी यी नाम संकीर्तन भनेको कलियुगमा विशेष प्रकारको ठुलो अनुष्ठान भनेको नाम संकीर्तन भनिन्छ। यो साधन यी विधि विधानद्वारा माने नाम संकीर्तन रूपी जुन विधिद्वारा यजन्ती भनेको आराधना गर्दछन्, पूजा गर्दछन्, सम्मान गर्दछन्।
यसलाई माध्यम बनाएर उनीहरूले आफ्ना अन्तःकरणलाई लिएर समर्पण गर्दछन् र पवित्र हुन्छन् र अनि स्तुति गर्छन्। के भन्छन्? ध्येयं सदा परिभवग्नमभीष्टदोहं त्रिथास्पदं शिव विरिञ्चिनुतं शरण्यं विरीत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। यसरी उहाँको गुणगानका साथसाथमा स्तुतिमा यो माने यो श्लोकलाई स्तुतिमा परिणत गर्दछन्। प्रणतपाल महापुरुष भन्छन्। प्रणतपाल भक्तहरूको लक्ष्य। प्रणत भनेको जो शरणमा आएको छ, झुकेको छ, नमन गरेको छ, त्यस्तालाई पाल भनेको त्राण दिने होला, संरक्षकत्व प्रदान गर्ने। हुन त मूर्खलाई पनि दिनुहुन्छ। मूर्ख, नास्तिक, दाम्भिक व्यक्तिलाई पनि हावा दिएर, अन्न दिएर, फलफुल दिएर, अवकाश दिएर, सारा विधि विधान जे जति छ सृष्टिको त्यो पूर्णतया समर्पण गरेर उसलाई दिएर भरण पोषण त गर्नुभएको छ। जुन व्यक्ति हृदयतः समर्पित भएको छ त्यसको संरक्षक भनेको त्यसलाई मोक्ष प्रदान गर्नुहुन्छ। यो हो प्रणतपाल भनेको। जो समर्पण भएको छ त्यस्तोको पालना गर्ने। अब सिधै मोक्ष प्रदान गर्न योग्य छ भने मोक्ष प्रदान गर्नुहुन्छ। अहिले भक्तिरूप साधन दिएर के राखिदिएर अर्को जन्ममा मोक्ष दिने उहाँको यदि मनसाय छ भने त्यो पनि गर्नुहुन्छ। एकै जन्ममा नहुन सक्छ। त्यसले भक्तहरूको संरक्षक पालक हुनुहुन्छ। महापुरुष भनेको हे महापुरुषोत्तम भने पुरुषोत्तम भनेर पहिले भनिसक्यो। उत्तम पुरुषस्त्वन्य परमात्मा त्रिविधा, जसलाई परमात्मा भनेर भनिन्छ। उत्तम पुरुष, श्रेष्ठ पुरुष। उत्तम पुरुषको आभाद्वारा नै शरीर सञ्चालन भएको छ, इन्द्रियहरू सञ्चालित छन्। त्यसैले हे प्रणतपाल, हे महापुरुष भनेर यसरी सम्बोधन गर्छ। त यो परमात्मा कस्तो हुनुहुन्छ? सदा ध्येय भनेको सदा सर्वदा ध्यान गर्न योग्य हुनुहुन्छ। संसारमा त्यस्तो दीर्घ रूपले ध्यान गर्न योग्य पदार्थ केही पनि छैन। प्रत्येक वस्तुमा यदि भगवानको रूप देखेर भगवत रूपको आधारमा यदि ध्यान गर्छन् भने अर्कै कुरा हो। तर पदार्थको रूपमा हेरेर ध्येय वस्तु संसारमा केही पनि छैन। ध्येय भनेको एकमात्र परमात्मा नै हुनुहुन्छ। परमात्मा हुनुहुन्छ, वस्तु विषयको अस्तित्व छ। परमात्मा हुनुहुन्न, वस्तु विषयको अस्तित्व हुँदैन, अस्तित्व रहित। त्यो सदा ध्येय, सदा सर्वदा ध्यान गर्न योग्य तपाईँ नै हुनुहुन्छ। परिभवग्न भन्छ। तिरस्कार संसारमा कुनै व्यक्तिले कसैलाई तिरस्कार गर्यो, त्यसको तिरस्कार सहन गर्न नसकेर यदि भगवानको शरणमा गयो भने घृणा भनेको त्यसको त्यो दुःख, त्यो तिरस्कार जन्य जुन दुःख छ त्यसलाई घृणा भनेको नाश गर्दैन। परिभव भनेको सम्पत्ति पनि हुन्छ बे हगि। जो शरणमा गएको छ, शरणमा गएका भक्तको त्यो बाह्य संसार, बाह्य प्रपञ्च जति पूर्णतया नष्ट भ्रष्ट गरिदिने हुन्छ। परिभव भनेको सङ्ग्रह। त्यसले फेरि झुक्क्याएर भगवानदेखि निमुखो विमुखो बनाउन सक्दैन कि, त्यो सबैलाई नाश गर्दैन। शरणमा गयो त नाश गर्दैन। अनि सांसारिक व्यक्तिले फेरि तिरस्कार गरेका छन्, अपमान गरेका छन्, म एक्लो भएँ कि भनेर उसले सोच्दैन। सांसारिक प्राणीले परित्याग गरेर यदि शरणमा गयो भने शरण पनि प्रदान गर्नुहुन्छ। जस्तो सुरथ राजा र क्या सप्तसत्यमा क्या हुन्छ, सुरथ राजा र समाधि नामको वैश्य। समाधि नाम गरेको वैश्यलाई घरका परिवारले निकालिदिन्छन्। अरे यो बुढो भयो, यसले अब घरमा काम दिँदैन, यसले पैसा सैसा कमाएर पनि ल्याउँदैन, यसले अब हामीलाई सुख सुविधा दिँदैन, यो बुढो हड्डीलाई किन पाल्ने भनेर घोक्रामा समातेर निकालिदिए अरे बाहिर। जब तक धनको लाउँछ धारो, तब तक सबले मान्छ पियारो। यावत वित्तो पार्जन सक्तस्तावन निज परिवार हो।
अब जबसम्म धन सम्पत्तिकोमा हुन्छन् तबसम्म घरका व्यक्तिहरूले बडा राम्रो जीव हजुर आई बक्सियोस्, बसी बक्सियोस्, खाई बक्सियोस्, हजुर नभए त हाम्रो यो जीवन के छ र केही छैन, हजुर नै हो हाम्रो जीवन। अब अलिअलि यसो छाला खुम्चिँदै गयो, हड्डी अलि बाहिर देखिँदै गयो भने यो हड्डीको घरमा काम छैन भने घोक्रा समाएर बाहिर निकालिदिन्छन् अरे है, ख्याल गर्नुपर्छ, अलि समयमै ख्याल गर्नुपर्छ। त्यही भएर रगत सधैँ तपस्या गरेर निक्लनुपर्छ कि। हाम्रो शास्त्रले 50 वर्षमा तपस्याको लागि बाहिर निक्लिहाल, गङ्गा किनारमा गइहाल, जङ्गलमा गइहाल, महापुरुषको शरणमा परिहाल भनेर भन्छ। अब यसले घरमा काम दिन्न भनेपछि पहिला गर्थे अरे, जोत्दै गए, गोरुलाई खुबसँग जोताए, खुब खाएर मटाए, अनि गोरुले जोत्न छोड्यो भने जङ्गलमा लगाएर छोडिदिन्थ्यो अरे। हो त्यस्तै पनि हुने सम्भावना देखिन्छ। त्यस्तै संसार दुनियाँले परित्याग गर्यो। त्याग गरिसकेपछि अब त्यो खिन्न दुखी भएर बसेन, शरणमा गयो, देवताको शरणमा गयो, भगवानको शरणमा गयो भने त्यस्तालाई शरण्य प्रदान गर्नुहुन्छ। समाधि नाम गरेको वैशालाई पनि निकालिदिए, सुमेधा नामको ऋषिको शरणमा जान्छ। जगतजननी भगवतीको उपासना गर्ने पद्धति सिकाइदिनुहुन्छ ऋषिले। त्यसपछि उपासना गर्दै यति पवित्रता भयो, उनीभित्र यति ठुलो शक्ति आयो। अब तिमी घरमा जान चाहन्छौ भनेको घरमा जान ओर्न चाहँदैन, मलाई त मोक्ष चाहिन्छ भगवान् भन्छन्, मुक्ति प्रदान गर्नु। जगतजननी भगवतीले भन्नुहुन्छ घरमा जान चाहन्छौ भने विधि व्यवस्था मिलाइदिन्छु, अनुकूलका परिवार बनाइदिन्छु भनेर भन्नुहुन्छ। मलाई अनुकूलका परिवार सरिवार केही पनि चाहिँदैन, अब हजुरको शरणमा आए, अब मलाई मोक्ष चाहिन्छ भन्छन्। उसले मोक्ष माग्छन्। यता सुरथ नाम गरेका राजाले मन्त्रीमण्डल सबै मिलेछन् र उनलाई पनि निकालिदिएछन्। घोडामा चढेर रात्रिको समयमा ऋषि सुमेधाको आश्रममा पुगेछन्। दुईटोको भेटघाट त्यहाँ हुन्छ। अनि किन आयो भन्दा अब मलाई मेरा मन्त्रीमण्डल सबै मिले, एकत्रित भए, मलाई राज्यबाट निकालिदिए भगवान् त्राण दिनुहोस् भनेर राजा सुरथले पनि भन्छ। सुमेधा ऋषिले जगतजननी भगवतीको उपासना गर, भगवानको कृपा दया जबसम्म हुँदैन तबसम्म सांसारिक प्राणीले दुखी हुने न हो, अरू के हुन्छ? सुख कहाँबाट प्राप्त हुन सक्छ? भगवानलाई परित्याग गरेर, उसको स्मरण स्मृतिलाई परित्याग गरेर सुखी बन्न चाहने व्यक्ति त मूर्ख हो, त्यो हुन सक्दैन। उपासना गर्न लगाइदिन्छ। उपासना गर्दै जगतजननी भगवती प्रसन्न हुनुहुन्छ। अनि के चाहिन्छ तिमीलाई माग भनेर भन्दा मलाई त राज्य चाहिन्छ भनेर उसले राज्य माग्छ र राजा फेरि सुरथ राजै भएर राज्यतिर फर्किन्छ। समाधि नाम गरेको वैशालाई यति ठुलो वैराग्य आयो कि अब संसारमा कोही काम छैन। सांसारिक प्राणी चाहिँ प्लास्टिकका मान्छे जस्ता हुन्। यी प्लास्टिकका जस्ता भाँडा यी पात्रसँग कुनै व्यवहार गर्न हुँदैन भनेर उनी आफ्नो तपस्यामा रत भए। हो त्यस्तो हुन्छ। यहाँ दुवै अर्थ हुन्छ। जो भगवानको शरणमा गएको छ, शरणमा जाने उपासक व्यक्तिलाई पनि बारम्बार विषयले खिच्न सक्छ, संसारतिर ल्याउन सक्छ। ओहो मैले बनाएको त्यत्रो घर, त्यत्रो बिस्तरा, त्यस्तो त्यो सबै छोडेर आए, अब के गर्ने होला भनेर बीचमा त्यसले झड्का दिन सक्छ। आश्रम छोडिहालो, तपस्वी बनेर गइहालो, लटाजटा पनि पालिहालो, राता पाइला कपडा पनि लगाइहालो, तपरे टुपी पनि काट्यो, जनै पनि फालिहालो, सन्यासी पनि भइहालो, बीचमा झड्का दिन सक्छ है त्यसले। ओहो मैले बनाएको गोठ पनि मैले बनाएँ, त्यस्तो बिस्तरा, ओहो त्यत्रो वैभवलाई मैले परित्याग गरेर आएको छु भनेर बीचमा त्यसले बाण हेरिगाल्न सक्छ। यदि हृदयतः परमात्माको शरणमा गयो भनेदेखि त्यो त्यहाँको जुन सङ्ग्रह छ, त्यसभन्दा पूर्वको स्मृति छ, त्यसलाई घ्नम भनेको नाश गरिदिनुहुन्छ। अभिष्ट दोह भनेको अब मनोवाञ्छा, मनमा जे जस्तो उसको जुन भावना छ त्यो भावना अनुसार उसलाई फल पनि प्रदान गर्नुहुन्छ। भावानुसारेण सदा नारायण यम यम चिन्तयते कामम तम तम प्राप्नोति निश्चितम। हो जस्तो कामना गर्दछ त्यो त्यस्तै प्रकारको वस्तु प्रदान गर्नुहुन्छ। मनोरथलाई पुरा गरिदिनुहुन्छ। विषय चाहेको हो भनेदेखि त्यो व्यक्तिलाई विषय प्रदान गर्नुहुन्छ। भक्ति चाहिएको भने त्यसको हृदयमा भक्तिको बाढ खोलै बगाइदिनुहुन्छ। उपमन्युलाई दुध चाहियो अरे, दुध नभइकन उनी बस्न बाँच्नै नसक्ने, आमासँग दुध माग्छन्। अब तपस्वीकी पत्नी कहाँ गोठ पनि थिएन, गाई पनि थिएन, कहाँबाट दुध दिने?
बाबु तिमीलाई यदि दूध पिउन मन लाग्छ, तिम्रो लागि दूध प्रिय छ भने शङ्करको उपासना गर। भगवान शङ्कर आशुतोष प्रसन्न हुनुभयो भने जिन्दगीमा दुधै दुधको नदी बगाइदिनुहुन्छ भनेर भन्छन् आमाले, ऋषि पत्नीले। जान्छन् जङ्गलमा, बस्छन् एकान्तमा, भगवान शङ्करको उपासना प्रारम्भ गर्दछन्। उपासनाको कारणले प्रभावले भगवान शङ्कर प्रसन्न भएर आउनुहुन्छ। 5 वर्षको बालक उपमन्यु, ल तिम्रो मनोवाञ्छा, तिम्रो मनमा जे छ मलाई थाहा भइसकेको छ, ल तिमीलाई अब बुढी औँलामा दुधको समुद्र राखिदिन्छु भनेर बुढी औँलामा दुधको समुद्र राखिदिनु भयो। जुन समयमा तिमीलाई खान मन लाग्छ, दुध पिउन मन लाग्छ, औँलो चुस्नु भनेर लगाइदिनु। दुध चाहियो भनेदेखि यसो निचोड्नु, नदी बगिन्छ बग्नेछन् भनेर छोडिदिनु भयो शङ्करले। ल यसो निचोडिदियो भने खिरै दिने, पासै पाए, दुध भएन, आश्रममा दुध मिलेन भन्ने नपर्ने। भगवान शङ्कर आशुतोषको कृपा भयो भनेदेखि औँलो यसो निचोड्यो भनेदेखि आफूलाई मात्रै होइन अरूलाई पनि होइन, उहाँ गोबर फाल्न पनि नपर्ने, गौत सोर्न पनि नपर्ने, घाँस कुँडो यो विधि व्यवस्था मिलाउन पनि नपर्ने। भगवान शङ्कर दाइना हुनुभयो भनेदेखि के अनुपलब्धि केही छ? पुरा उपलब्ध छ। त्यस्तो बनाइदिनुहुन्छ। कसले के पाए? ध्रुवले राज्य नै पाए, राज्यको तेरो कुनै अधिकार नै छैन भनेर यसरी तिरस्कृत भएको ध्रुवले के पायो? राज्य नै पायो। पछि गएर ध्रुव पद प्राप्त गरे। अभिष्ट दोह भनेको उसको मनोरथलाई पूर्ण गरिदिने भयो। जस्तो उसको जुन मनोरथ छ त्यस्तै पूर्ण गरिदिनुहुन्छ। तीर्थास्पद भनिन्छ। गङ्गा आदि तीर्थहरू जसको आश्रयमा रहेका छन्, गङ्गा पनि गङ्गा भगवानको कारणले हुन्छ। तीर्थ आस्पद भनेको आश्रय स्थान। गङ्गा आदि तीर्थहरूको पनि आश्रय स्थान हुनुहुन्छ। शिव विरिञ्ची नुतम, भगवान शङ्कर भगवान ब्रह्माजीद्वारा नमन गरिनुभएको, प्रणाम गरिनुभएको, स्तुति गरिनुभएको। शरण्य भनेको सबैलाई शरण दिनको लागि एकदमै तत्पर हुनुभएको। जो कोही अब शरणमा गइहाल्यो बिचरा, अब शरण्य एउटा सामान्य रिक्सा चलाउने व्यक्तिका नजिकमा गएर हजुर मलाई अझै 50,000 चाहिएको छ भनेर गएर बारम्बार ढोक गरे पनि, नमस्कार गर्ने, टाउकै फोरे पनि अब बिचरा काँड दिने। त्यो रिक्सा चलाउने 50,000 अलि सेठ साहुकार कहाँ गएर माग्यो भने हो हुनसक्छ। त्यो सामान्य व्यक्ति कहाँ गएर मलाई यति चाहिएको छ भने जति नमन गरेर टाउकै फोरे पनि दिन सक्छ, बिचरा उपाय छैन। त्यस्तै प्रकारले शरण्य भनेको यसभन्दा पूर्व ठुला ठुला पापहरू गरेका थिए, गल्ती गरेका थिए, आफूले गरेका गल्तीप्रति आत्मग्लानी भयो। आत्मग्लानी पूर्वक हे परमात्मा मैले जानिनँ, दोहोरिनँ, अब स्वीकार गर्नुहोस् भनेर जान्छ भने शरण्य प्रदान गर्नुहुन्छ। ल भइगयो मूर्ख, तैँले अब गल्ती गरिस्, तँलाई शरण्य छैन, मेरो नजिकमा त आउनै पाउँदैनस् भनेको अहिलेका विद्वेषी व्यक्तिको जस्तो भावना हुँदैन भगवानको। संसारमा त यस्तो हुन्छ, एक व्यक्ति कसैसँग रिसायो भनेदेखि जिन्दगीभरि बोल्दैन। त्यो जीवको स्वभाव, क्षमा नै दिँदैन, यस्ता क्लिष्ट स्वभाव भएका हुन्छ। तर भगवान शरण्यम शरण्य हुनुहुन्छ। भृत्य आरती हरम, जो सेवक छ, भक्त छ, उसका जे जति क्लेशहरू छन्, अविद्या अस्मिता राग द्वेष आदि गरेका जुन क्लेशहरू छन्, ती सारा दुःख क्लेश कष्ट जतिलाई दूर गरिदिनुहुन्छ। त्यो शरणमा जान पर्छ। शरणमा गइसकेपछि सारा क्लेश त्यो कष्टहरू छन् त्यसलाई दूर गरिदिनु। भगवानको शरणमा जाँदा बित्तिकै के त्यसको रोग भोग शोक सारा सङ्कट जति दूर हुन्छ भनेर कसैले फेरि जिज्ञासा राखेला, प्रश्न गर्ला। भला प्रारब्ध अनुसार त्यसको शरीरमा लागेको रोग निकै भइन्छ भने पनि एउटा विधि शक्ति प्रदान गर्नुहुन्छ, त्यो रोगलाई सहन गर्न सक्ने शक्ति, त्यो पनि त ठुलो वरदान हो नि। लागेको रोगलाई सहन गर्न सक्ने शक्ति प्रदान गर्यो परमात्माले भने त रोग निकै भए बराबर भयो कि। एक त यस्ता यस्ता उदाहरणहरू छन्। कुष्ठ रोगीहरूले पनि भगवानको उपासना गरेर त्यो कुष्ठ रोगदेखि मुक्त भएका पनि दृष्टान्तहरू छन्। ब्रह्मोत्तरखण्ड पुराणमा ठुला ठुला दृष्टान्तहरू छन्, एकदमै सान्दर्भिक दृष्टान्तहरू छन्।
धृत आर्तिहरम भवाब्धि पोतम भव अवधि पोतम हुनुहुन्छ हे भगवान। भव भनेको संसार, अवधि भनेको समुद्र, संसार रूपी समुद्रको पोतम भनेको डुङ्गा। संसार रूपी समुद्र तर पारी जान पर्यो भने श्री कृष्ण गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेव ओम नमः शिवाय ओम नमः शिवाय मन्त्रको जप, उहाँको मूर्तिको पूजा, मूर्तिको ध्यान, यी सबै विधिहरू अपनायो भने त्यो के हुन्छ? डुङ्गा ठुलो छ यो समुद्र। अवधि भनेको समुद्र सानो हुँदैन, मापदण्डद्वारा थाहा नै पाउन सकिँदैन। त्यस्तो छ भवाब्धि भनेको। बरु बाहिरका समुद्रहरूको केही न केही यता अनुमान हुन सक्छ, परन्तु यो संसारको त के हो, कहिले उत्पत्ति भयो, कहिलेसम्म रहने हो, कत्रो छ, कस्तो छ थाहा छैन। षड्दर्शनाचार्यका आँखाबाट पनि अश्रुका धाराहरू गिरिरहेका छन्। भएन, पुगेन विद्वान भनेर के गर्ने, बिचरा उनी पनि रोइरहेका छन्। सामान्य व्यक्तिले पढ्न पाए हुन्थ्यो, पढेर विद्वान हुन पाए सायद तरिनी थियो भनेर पढ्ने, रट्ने, विद्वान हुने कल्पना गर्दछन्। विद्वानहरू रोइरहेका हुन्छन्। भव अवधि भनेको यही हो। के हो, कस्तो हो, यस्तो हो भनेर कसैले परिकल्पना गर्न सक्दैन। यस्तो संसारको पोतम भनेको डुङ्गा, हजुरको आश्रय, नामको आश्रय, रूपको आश्रय, पूजाको आश्रय, यी सारा आश्रय लिए भनेदेखि त्यो आश्रयले संसार रूपी समुद्र तर्न सक्दछन्। यस्तो हजुर ते चरणारविन्दम वन्दे, त्यस्तो हजुरका चरणारविन्दमा म प्रणाम गर्दछु, त्यस्ता चरणको म वन्दना गर्दछु, नमन गर्दछु, पुकारा गर्दछु, प्रणाम गर्दछु हे भगवान। वन्दे महापुरुष ते चरणारविन्दम, हजुर उत्तम पुरुष हुनुहुन्छ, प्रणतपाल हुनुहुन्छ। यस्तो महापुरुषका चरणारविन्दमा हामी प्रणाम गर्दछौँ, नमन गर्दछौँ हे भगवान भनेर यसरी स्तुति गर्दछन्। अब यसका साथसाथमा भगवान रामको पनि स्तुति गर्छन्। अरे यो कहाँ बिचमा आएर रामको लाई प्रतिपादन गर्ने श्लोक पनि राख्नुभयो महर्षि वेदव्यासले। कस्तो रामलाई नमन गर्दछौँ भनेर भनिन्छ यहाँ। त्यक्त्वा सुदुस्त्यज सुरेप्सित राज्य लक्ष्मीम धर्मिष्ठ आर्यवचसा यदगादरण्यम माया मृगम दयितयेप्सितमन्वधावत् वन्दे महापुरुष ते चरणारविन्दम। यहाँ पनि महापुरुष छ, चरणारविन्दम छ, अनि वन्दे छ, उही पंक्ति छ। एउटै अवतार भएको, उस्तै भएको भएर हो। हे महापुरुष, हे उत्तम पुरुष, श्रेष्ठ पुरुष, हजुरभन्दा श्रेष्ठ यो विश्व ब्रह्माण्डमा अरू कोही पनि छैन। हे पुरुषोत्तम, धर्मिष्ठ भनिन्छ। परम धर्मात्मा जो तपाईँ हुनुहुन्छ, परम धर्मात्मा हुनुहुन्छ भनेको छैन, मर्यादा पुरुषोत्तम भनेर जसलाई भनेको छ, मर्यादाको घेरोलाई कहिले पनि उल्लङ्घन गर्नु भएन। मर्यादित पुरुष भएकोले यहाँ धर्मनिष्ठ भने यो रामकै विशेषण हो है। धर्मात्मा मूर्ति जो तपाईँ कस्तो हुनुहुन्छ? आर्यवचसा भन्छ। आर्य भनेको आफ्नो पिताश्रीको आज्ञालाई परिपालन गर्दै, पिताश्रीको आज्ञालाई परिपालन गर्न तत्पर हुनुभएको, कम्मर कस्नुभएको। 14 वर्षसम्म तिमी जङ्गलमा जाऊ भनेर भन्दाखेरि पटक्कै खिन्नता नभएका, वनवास दिँदाखेरि अब भोलि राजा हुने हो, राज्याभिषेक भइदैछ, गरिँदैछ, सबैका मनमा प्रसन्न। तिमी राजा हुँदैछौ भनेर गुरु वशिष्ठले सुनाउनुहुन्छ, चेहरामा प्रसन्नता छैन। राजा हुन मिलेन, तपस्वीका भेष धारण गरेर 14 वर्षसम्म जङ्गलतिर जानुपर्ने हो, त्यसपछि मात्र बल्ल राजा भन्दा कोही खिन्नता छैन, कुनै प्रकारको खिन्नता छैन। आर्यवचसा पिताश्रीको जुन वचनद्वारा आज्ञाले सुदुस्त्यज सुर ईप्सित राज्य लक्ष्मीम त्यक्त्वा,
सुदुस्त्यज भनेको त्याग गर्न बडा मुस्किल। वैभव सम्पन्न भएकोले मानव विषयलाई परित्याग गर्न जो कोहीलाई बडा कठिन हुन्छ। सामान्य एउटा झुपडी परित्याग गर्न पनि गाह्रो छ, सियो धागो परित्याग गर्न पनि गाह्रो छ। मैले आर्जन गरेको, मद्वारा आर्जित वस्तु हो, मेरो सम्पत्ति हो भनेर सामान्य वस्तुमा पनि व्यक्ति अत्यन्त आसक्ति भएको हुन्छ। तुच्छभन्दा तुच्छ वस्तुलाई पनि परित्याग गर्न चाहँदैन उसले। टुटी फुटीका भाँडा पात्रहरू समेत भित्र ल्याएर राखेको हुन्छ कि त्यो सम्पत्तिको रूपमा उसले, त्यसलाई समेत त्यो परित्याग गर्न गाह्रो हुन्छ व्यक्तिलाई भने। सुदुस्त्यज भनेको वैभवशाली, वैभवले सम्पन्न भएको अयोध्या नगरी। के भनौँ, सारा ऋतुहरू त्यहीँ आएर घोप्टिएका थिए, त्यहीँ आएर थुप्रिएका थिए ऋतु जाति भाइ। त्यहाँ कोही कमी कमजोरी थिएन भाइ। त्यस्तो अयोध्या नगरी, जुन अयोध्या नगरी सुर इप्सित भनेको स्वर्गस्थ देवताहरूले पनि इच्छा गर्दथे अरे ओहो हामी त्यो राज्यमा जन्मिन पाए, त्यो सुख भोगको बिचमा बस्न पाए, यो स्वर्गमा त के छ र, जुन अयोध्यामा छ यो स्वर्गमा के छ र भनेर परिकल्पना गर्दथे। त्यस्तै थिइन् त्यो राज्य लक्ष्मी हो। राज्य लक्ष्मी देवताहरूद्वारा पनि इच्छित गरिएको राज्य लक्ष्मीलाई चटक्क छोडेर, त्यक्त्वा भनेको पूर्णतया कि नसम्झने गरी छोडेर, यो ठुलो कुरा हो है। प्राप्त वैभवलाई पुनः स्मरण नहुने गरी परित्याग गर्नु भनेको असामान्य विचार हो, असामान्य पुरुषार्थ हो, सामान्य पुरुषार्थ होइन। हुँदै नभएका व्यक्तिलाई बरु परित्याग गर्न त्यति गाह्रो नहोला, भएको व्यक्तिले भएको सम्पत्तिलाई परित्याग गर्नु बडा गाह्रो छ। यसलाई पूर्णतया परित्याग गरेर यद अरण्यम अगाध भनेको जो अरण्यतिर जानुभयो, यसलाई चटक्क परित्याग गरेर, अरण्यम भनेको जङ्गल, अब जङ्गलमा फलफुल मृग पशु पक्षी आउने तिनै नै हो, सङ्गत अरू को छैन भाइ। अरण्यमा कोही त्यहाँ अन्न फन्न त केही मिल्दैन। त्यति मात्र होइन, माया मृगम दैतयेप्सित मन्वधावत। माया मृगम दैतया ईप्सितम माया मृगम अन्वधावत। यस्तो पनि हुँदो रहेछ फेरि। दैतया ईप्सितम भनेको, दैता भनेको आफ्नी पत्नी, पत्नी भनेको सीताजी जङ्गलको बिचमा बसिरहनु भएको। बसिरहँदा एउटा मृग आयो अरे, बडा राम्रो सुन्दर मृगको बच्चा, त्यसै सुन्दर, अझ सुवर्णमय थियो अरे। त्यो सुवर्णमय हेममय कुराङ्ग मानेर आउँछ कि सुवर्णमय जुन त्यो मृग, त्यो मृग अगाडिपट्टि आएर फुत्त फुत्त अब उफ्रिन थाल्यो अरे। त्यो के थियो भन्दा माया मृग थियो है, त्यो मायाको मृग थियो। यो त राक्षस थियो, मारिच नाम गरेको राक्षस थियो हो, मारिच थियो, मारिच नाम गरेको राक्षस, रावणको दूत। त्यहाँ छल गर्नको लागि एउटा मृगको बच्चो बनेर, एकदमै सुवर्णमय मृग बनेर अगाडि आएर यसो उफ्रेको थियो, हिँडेको थियो, डुलेको थियो, चमक चमक चम्किरहेको थियो, बडा सुन्दर थियो, राम्रो थियो। आसुरी विद्या पनि कमी तेजिलो हुँदैन नि, बडा तेजिलो हुन्छ आसुरी विद्या पनि, कमी दम कमी शक्ति हुँदैन त्यसमा। सीताजीले विचार गर्नुभयो कि यो त बडा राम्रो रहेछ, एकपट्टि काखमा राखौँ, खेलौँ, आश्रममै राखिरहँ, यही जङ्गलमै राखिरहँ, यसलाई खेलाउन पाए, नगिचमा राख्न पाए त अब मलाई बडा आनन्दको अनुभव हुने थियो भनेर रामतिर सङ्केत गर्दै भन्नुभएको। भने यो त चाहिन्छ, मलाई चाहिन्छ, छोपेर ल्याइदिनुहोस्, मेरो काखमा राख्नु। भगवान रामले सङ्केत गर्दै हुनुहुन्थ्यो, यो यस्ता यी मृग जति पनि भेटिन्छन्, एक अर्को कुरा यो अरू केही हुनसक्छ, यस्ताका वस्तुमा चित्त लगाउनु हुँदैन। हामी जङ्गलको बिचमा छौँ, चारैतिर राक्षसहरू कुर्लिरहेका छन्, विघ्न बाधा व्यवधानहरू खडा भइराखेका छन्। रामले सङ्केत गर्दै हुनुहुन्छ, न चाहिन्छ, स्त्री हटो नि। सीताजीमा पनि थियो त्यो, सीताजी भन्दैमा हुँदैन भन्ने कुरा आउँदैन। अब संस्कार न हो, संस्कार त गरेर बसेको थियो अरे। बाल हट, जोगीको पनि हट हुन्छ अरे। अनि यी सबैको भन्दा तेजिलो खाले हट भनेको कसको हुन्छ? स्त्री हट। त्यो चाहिन्छ भनेर भन्दै थिए भगवान राम पनि अन्वधावत, त्यो मृगका पछाडि लाग्नुभयो अरे।
ल सीताले भनिहाले इच्छा गरिहाल्यो भनेदेखि ल ठिकै छ भनेर अन्नदावत पछि पछि धाउनु भयो अरे। त्यसपछि के भयो नि भन्दाखेरि के भयो यहाँ रामायणमा गएर आउँछ चरित्र माया मृगको पछाडि पनि लाग्नु यो माया हो भन्दा भन्दै पनि पछाडि लाग्नु भयो अरे। मानव त्यसै दिनदेखि जुन दिन यो मायामय जुन मृगको लागि खेलाउने नगिचमा राख्ने इच्छा गर्ने सीताले त्यसै दिनदेखि राम र रावण के अरे राम र रावणको युद्ध प्रारम्भ भयो, बीजारोपण भयो। मायासँग संसर्ग हुँदा बित्तिकै अनि संसार खडा हुन्छ भाइ। यो मायाको कामै त्यस्तै हो। त यसरी मृगका पछाडि लाग्नुभयो अनि त्यसपछि के भयो, भयो सबै चिज भयो। अब उसको मृत्यु हुन्छ, हाय राम भन्छ अनि लक्ष्मणलाई फेरि पठाउँछिन् सीताजीले अनि त्यसपछि रावण आउँछ त्यहीँबाट अपहरण गर्छ, लैजान्छ। यी सारा कुराहरू यी सारा पद्धतिहरू तयारी हुन्छन्। यसरी एक सामान्य व्यक्ति जस्तो भएर मायामय मृगको पछाडि जुन धाउनु भयो, लोकक्रीडाको लागि र आफ्नो कार्यसिद्धि गर्नको लागि पनि हजुरले यो काम गर्नुभएको भनेर बताइएको छ। अब त्यो नगरे त फेरि युद्ध हुँदैन थियो, युद्ध नभए रावणको मृत्यु हुने थिएन, रावणको मृत्यु नभए पृथ्वीको भार हरण हुने थिएन। यी सबै हेतुलाई हेरेर त्यसरी पछाडि पछाडि लाग्नुभएको। ती चरणारविन्दम वन्दे, त्यस्तो राम तपाईँका चरणारविन्दमा वन्दे भनेको हामीले प्रणाम गर्दछौँ, हामी नतमस्तक हुन्छौँ, हामी हजुरका शरणमा रहन्छौँ भगवान् भनेर। यसरी एवं युगानुरूपाभ्याम भगवान् युगवर्तिभिः मनुजैरिज्यते राजन श्रेयसाम ईश्वरो हरि भनेर भन्नुहुन्छ। अब यस्ता प्रकारले यी प्रत्येक युगमा एक एक रूप एक एक वर्ण र आकार प्रकार लिएर भगवान् जन्मिनुहुन्छ। युगवर्ती भनेको त्यो बेलाको त्यो समयका जुन मनुष्यहरू भक्तहरूले आफ्नो कल्याणको लागि भगवान् हरिको एक एक रूपमा जुन उनीहरूले पूजा अर्चना गर्दछन् र माने आफ्नो कल्याण गर्दछन्, एक एक मन्त्रद्वारा वा त्यो विधिद्वारा आराधना गर्दछन् र उनीहरूले आफ्नो उद्धार र कल्याण गर्दछन् भन्ने प्रसङ्ग प्रस्तुत गर्दै अब अगाडि कलिम सभा जयन्त्यार्या गुणज्ञा सारभागिनः। अब कलियुगको विषयमा ऋषिहरूले यस्तो भन्दछन्, चारै युगका उपासना गर्ने पद्धति, चारै युगमा भगवानले ग्रहण गरेका जुन विग्रह रूप आकार प्रकारको वर्णन गरिसकेपछि यी चारै युग मध्येमा अत्यन्त ज्येष्ठ श्रेष्ठ अनुकूलको युग भनेको कुन हो, के हो भन्ने एउटा अवान्तर जिज्ञासा हो। चार युग रहेछन्, चार युगको आफ्नै कालमान छ। ती मध्येमा ज्येष्ठ श्रेष्ठ युग, छोटो समय भजन भक्ति गरेर पनि तर्न सकिने यी चार युग मध्येमा अत्यन्त महत्त्वपूर्ण युग कुन होला भनेर जिज्ञासा राखेका थिए। भाइ अब यो कुन होला युगको विषयमा भोलि विचार गरौँला भन्नुभयो। सिद्धियो, आज समयले साथ दिएको छैन, हाम्रो समय समाप्ति भएको छ। हरिः ओम तत्सत्, हरिः ओम तत्सत्, हरिः ओम तत्सत्। शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। ओम शान्तिः शान्तिः शान्तिः।